धेरै धेरै धन्यवाद छ यो समर्पण अभियान लगायतका सम्पूर्ण युवा सङ्घ संस्थाहरूलाई, ज जसले यो अभियानमा सहकार्य गर्नुभएको छ। यस्तो पवित्र कार्यको थालनी यहाँहरूले गर्नुभएको छ। मैले पटक पटक भन्ने गरेको छु, हामीले जुन सुकै संस्कार मानौँ, जुन सुकै धर्म मानौँ, तर मानव सेवाभन्दा ठुलो धर्म ब्रह्माण्डमा अर्को छैन। समाजमा मान्छे भएर जन्मेपछि एउटा मान्छेले मान्छेप्रति निभाउनु पर्ने कर्तव्यभन्दा ठुलो धर्म अर्को छैन। हामी धार्मिक स्थलहरूमा प्रवेश गरेर धार्मिक स्थलहरूबाट बाहिर हर्षित मनले निस्किँदाखेरि त्यहाँ वरिपरि रहेका भिखारीहरूलाई देख्दाखेरि, त्यहाँ वरिपरि वृद्ध वृद्धाहरूले भिक्षा मागिरहेको देख्दाखेरि हाम्रो मन यदि पग्लिँदैन भने, यदि त्यस्तो विभत्स दृश्य देखेर पनि हामीलाई पेट लाग्दैन भने, हामी भित्रको मानवता जाग्दैन भने, त्यस्तो मान्छेको मनमा कुनै धर्म छैन भन्ने बुझे हुन्छ। भगवान्ले पनि देख्छन् कि त्यो मान्छेले केवल भगवान्लाई मान्नकै निम्ति त मानेको छ, तर वास्तवमा त्यसको मनमा भगवान छैन। आज साँच्चीकै एउटा ईश्वरीय कार्य, एउटा पवित्र कार्यको सुरुवात यहाँनिर भएको छ। म सबै तपाईँहरूलाई यो कार्य प्रारम्भ गर्नुभएकोमा बधाई दिन चाहन्छु, र म पनि यहाँ आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार सहयोग गर्नका निम्ति आइपुगेको छु। वास्तवमा यहाँ हामीभित्र अलिकति मानवता र संवेदना भइदिने हो भने समस्या ठुलो छैन। म यही धरानको उदाहरण दिन चाहन्छु। यो धरानमा सडक बालबालिकाहरू कति होलान्? के सडक बालबालिकाहरूको सङ्ख्या 50 भन्दा माथि पुग्छ होला? साँच्चै गणना गर्ने हो भने यो धरानमा असहाय वृद्ध वृद्धाहरू कति होलान्? तर सयौँ सङ्घ संस्थाहरू छन् जो वृद्ध वृद्ध, असहाय, अपाङ्ग र सडक बालबालिकाको नाममा खोलिएका छन्। यदि साँच्चीकै ती संस्थाहरूले चाहने भने चुट्कीमा समाधान हुने समस्या हो यो, तर चाहँदैनन् तिनीहरू, किनकि उनीहरूलाई चटक देखाएर ती असहाय वृद्ध वृद्धाहरूको, अपाङ्गहरूको अनि बालबालिकाहरूको बिजोग देखाएर डलर खानु परेको छ। तिनीहरू चाहँदैनन् यो समस्या समाधान गर्न, जस्ताको तस्तै राखी छोड्न चाहन्छन्। तथापि एउटा जनस्तरबाट यो जुन कार्य भएको छ, यो अत्यन्तै प्रशंसनीय छ। सबैले यसलाई अनुकरणीय र उदाहरणीय मानेर यसलाई शिरोपार गर्नै पर्छ। म तपाईँलाई फेरि पनि एकपल्ट आभार प्रकट गर्न चाहन्छु, र म पनि यो कार्यको हिस्सा बन्न पाएकोमा म गौरवान्वित पनि छु आफैमा। अहिले सबैभन्दा ठुलो सामाजिक संस्थाहरूमै समस्या छ। सामाजिक संस्थाहरू विभिन्न अभियानहरू सञ्चालन गर्छन्, तर तिनै अभियानहरूमा पारदर्शिताको प्रश्न उठ्छ। एउटा मान्छेलाई बचाउने अभियान सञ्चालन गरिन्छ, त्यसको यातायात खर्च लाखौँ देखाइन्छ, चिया खर्च लाखौँ देखाइन्छ, त्यहाँनिर प्रश्न उठ्छ। आज युवाहरूले कति उदाहरणीय काम, चिया स्टल राखेर कसैसँग मागेको होइन, घर घरमा गएर हजुर भनेर दुःख देखाएर, बिजोग देखाएर मागेको होइन, कुनै एनजिओ आइएनजिओ खोलेर फिरङ्गीहरूसँग यहाँ मागेको होइन, यहाँ आफ्नै स्थानीय स्तरमा स्थानीय स्रोत साधनलाई सदुपयोग गर्दै जनसमुदाय मिलेर हामी सहयोग जुटाइरहेका छौँ। वृद्ध आमा बुवाको लागि यो सम्मान उच्च छ। हाम्रो देशमा जसरी एनजिओ आइएनजिओहरूले खेलेका छन्, समाजसेवीको भेषमा भित्रिएर जसरी हाम्रो समाजलाई विखण्डन गराउने काम गरेका छन्, जातिको नाममा, धर्मको नाममा जसरी हामीलाई विभाजन गराउने काम गरेका छन्, अहिले पनि विभिन्न सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा यसको चर्चा चलिरहेको छ। समाजसेवीको भेषमा हाम्रो देशमा भित्रिएर समाज सेवाको नाटक गरेर फिरङ्गीहरू हाम्रो समाजलाई विभक्त गराउने प्रयास गरिरहेका छन्। विश्लेषक पालेर राखेका हुन्छन् डलर टन्न पेलेर, विभिन्न कुराहरू लेख्न र भन्नका लागि। तर आज हामीले एउटा धरानले प्रमाणित गरेको छ कि साँच्चीकै धरानेहरूको मन फराकिलो छ र हामी समाज सेवाको निम्ति उद्धत छौँ। अब यो कार्य यहाँ मात्र सीमित हुनु हुँदैन, यहाँ बालबालिकाहरूको नाममा, अपाङ्गहरूको नाममा, वृद्ध वृद्धाहरूको नाममा खोलिएका जति पनि संस्थाहरू छन्, ती संस्थाहरू सबैले यो अभियानको सिको गर्नु आवश्यक छ कि यसरी पनि समाज सेवा गर्न सकिन्छ। 24 अर्ब रुपियाँ खर्च भएको रहेछ सिन्धुपाल्चोकमा। एउटा दृष्टान्त सुनाउँछु तपाईँहरूलाई, भूकम्प पीडितको सहयोगको लागि 1 वर्षभित्र 24 अर्ब रुपियाँ खर्च भएछ। विदेशबाट फिरङ्गीहरूले टन्न डलर पठाएछन्, खर्च केमा भएछ भन्दा काउन्सिलिङका लागि, परामर्शको लागि, मनोवैज्ञानिक कार्यक्रमको लागि 24 अर्ब रुपियाँ खर्च भएछ। यसरी हाम्रो देशको नाम बेचेर, समाज सेवाको नाम बेचेर यसरी भ्रष्टाचार, अराजकता फैलिरहेको अवस्थामा सबैले देख्ने गरी, पारदर्शी रूपमा सबैले महसुस गर्ने गरी जस्तो किसिमले यो कार्यक्रम गरिएको छ, यो कार्यक्रमको हिस्सा बन्न पाएकोमा म एकदम आफूलाई सौभाग्यशाली ठान्दछु। र
धेरै ठुलो रोजगारी नभएको कारणले, आर्थिक स्तर धेरै सम्पन्न नभएको कारणले, मैले सके जति मेरो तर्फबाट र मेरो साथी जीवनजङ विष्टको तर्फबाट तपाईँहरूको यो अभियानमा ऐक्यबद्धता जनाउँदै म ₹500 सहयोग गर्ने घोषणा गर्दछु। आफ्नो लक्ष्य र आफ्नो क्षमता अनुसार सबैले यो अभियानमा सहयोग गरौँ। र जाँदा जाँदै आज एउटा सानो कुरा तपाईँलाई भन्न मन लागेको छ, अलिक फरक प्रसङ्गको। वास्तवमा अहिले हामी नेपालीहरूको लागि, सबै नेपालीहरूको लागि गौरवको कुरा हो कि एउटी नेपालकी छोरी, एउटी नेपालकी चेली श्रृङ्खला खतिवडा मिस वर्ल्डको टप 5 पुगेकी छिन्। विश्वभरि नेपालको प्रचार प्रसार भएको छ। म सुन्दरी प्रतियोगिताको समर्थक होइन मेरो विचारधाराको कारणले, तर श्रृङ्खला खतिवडाको जुन किसिमको व्यक्तित्व छ, जुन किसिमको राष्ट्रियता उनले प्रदर्शन गरेकी छिन्, यहाँ सुन्दरी प्रतियोगिताको मात्रै प्रश्न छैन, हामी सम्पूर्ण नेपालीहरूको इज्जत र प्रतिष्ठाको प्रश्न छ। त्यसकारणले श्रृङ्खलालाई विजयी गराउनको लागि, राष्ट्रियताको नाताले उनलाई अगाडि बढाउनको लागि, विश्वभरि हाम्रो देशको प्रचार प्रसार गराउनको लागि पनि हामी सबैले यथाशक्य भूमिका निर्वाह गरौँ, उनलाई भोट गरौँ, सहयोग गरौँ राष्ट्रियताको लागि भन्दै तपाईँहरूको यो अभियानको लागि फेरि पनि धन्यवाद दिँदै बिदा लिन चाहन्छु। जय देश, धन्यवाद।